नमस्ते स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नु होला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नु होला आज हामी यस भिडियो मार्फत सजिलो र मिठो आलुदम बनाएर देखाउने छौं सबैलाई मनपर्ने आलुको धेरै परिकारहरू मध्ये आलुदम हामी नेपाली समुदायमा एकदमै स्पेशल र लोकप्रिय छ आउनुस हेरौँ यसलाई चाहिने सामग्रीहरू तीनवटा मिडियम साइजको उसिनेर काटेको आलु एक ठुलो साइजको सेतो प्याज स्वाद अनुसार नुन एक ठुलो चम्चा खुर्सानीको धुलो आधी सानो चम्चा बेसार एक सानो चम्चा मुङ्रेलो दुई ठुलो चम्चा भुटेको तिलको धुलो पकाउनको लागि तेल एक सानो चम्चा मेथी दुईवटा मिडियम साइजको फ्रेस टमाटर एक ठुलो चम्चा लसुन अदुवा पेस्ट दुईवटा हरियो खुर्सानी र कागती धनियाँको पत्ता दुई ठुलो चम्चा क्यानको टमाटर र आधी कप पानी एउटा भाँडामा तीन ठुलो चम्चा तेल तताउनुहोस् र आगोलाई मिडियम फ्लेममा राख्नुहोस् तेल तातिसकेपछि मेथी र मुङ्रेलो पड्काउनुहोस् मेथी पड्केर खैरो भएपछि प्याज हालेर दुई मिनट जस्तो अथवा प्याज सफ्ट नभएसम्म पकाउनुहोस् यही बेला हरियो खुर्सानी पनि चिरेर हालिदिनुहोस् अब हाल्नुहोस् बेसार खुर्सानीको धुलो स्वाद अनुसार नुन र दुई मिनटको लागि पकाउनुहोस् त्यसपछि लसुन अदुवाको पेस्ट राखेर रा अर्को एक मिनट पकाउनुहोस् अब हाल्नुहोस् फ्रेस टमाटर र क्यानको टमाटर यदि तपाईँहरूसँग क्यानको टमाटर छैन भने अझै एउटा फ्रेस टमाटर हाल्नुभए पनि हुन्छ यो सबै हालेपछि टमाटर नगलेसम्म छोप्दै पकाउनुहोस् मैले हालेको टमाटर गल्न लगभग चार मिनट लाग्यो टमाटर गल्न लागेपछि तिलको धुलो हालेर राम्रोसँग मिक्स गरिदिनुहोस् अब आधी कप पानी हाल्नुहोस् र उसिनेको आलु राखी राम्रोसँग मिक्स गरिदिनुहोस् र छोप्दै बेला बेलामा चलाउँदै पकाउनुहोस् आलु उसिन्ने बेला पानीमा थोरै नुन राख्नुहोला ताकि भित्रसम्म स्वाद परोस् यसरी आलु हालेर लगभग छ मिनट जस्तो छोप्दै पकाएपछि अन्त्यमा कागतीको रस र धनियाँको पत्ता राख्नुहोस् र हाम्रो आलुदम तयार हुन्छ हेर्नुहोस् कस्तो लतक्क परेको खाउखाउ लाग्ने आलुदम तयार भएको छ तपाईँहरू पनि एकचोटि यसरी नै आलुदम बनाएर खानुहोला अवश्य पनि मनपर्नेछ भन्ने आशा गर्दछु सेलरोटी चिउरा भुजा जेसँग पनि मिठो हुने यो आलुदमको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियोलाई लाइक गरी आफ्नो परिवार र साथीभाइबीच सेयर गर्न नभुल्नुहोला यस्तै यस्तै अरू सजिलो र मिठो रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सहयोग पनि गर्नुहोला धन्यवाद